हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईँहरू अहिले हेरिदिनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र विशेष गरी तपाईँको माझमा आज अनलाइन अर्निङ विदाउट इन्भेस्टमेन्ट, तपाईँ फोनबाट कसरी अर्निङ गर्न सकिन्छ, जेन्युन साइट रहेको छ। यो चाहिँ तपाईँले आज 1 वर्ष अगाडिदेखि चल्दै आइरहेको र तपाईँले यसमा काम गर्नुपर्ने केही पनि छैन। जस्ट तपाईँले 24 घन्टामा 6 मिनट काम गर्नुभयो भने तपाईँले लगभग 60 रुपियाँ मिनटको तपाईँले लगभग पनि 10 रुपियाँ इन्कम गर्न सक्नुहुन्छ। र विशेष यो फेक होइन, यो एकदम राम्रो रहेको छ। मानिसहरूले अहिलेसम्म विड्रो लिइरहेको छ र विशेष यसमा तपाईँले डेली रूपमा कति अर्निङ गर्न सक्नुहुन्छ र यसमा अर्निङ गर्ने मेथड के हो भनेर जानर बुझ्नका लागि म डिस्क्रिप्सनमा लिङ्क दिन्छु। त्यो लिङ्कबाट जोइनिङ हुन सक्नुहुनेछ। सबैभन्दा पहिला चाहिँ तपाईँले पुरा भिडियो हेर्नुपर्ने हुन्छ, तब मात्रै अर्निङ गर्न सक्नुहुन्छ। मानिसहरू यस्तो मानिस पनि हुन्छ त उहाँहरूलाई चाहिँ डेली रूपमा 1000, 500, 2000 र मन्थली रूपमा 60-70 र 1 लाख रुपियाँ कमाउने साइटहरू चाहनुहुन्छ र अनलाइन मार्फत त्यस्तो कमाउन चाहनुहुन्छ भने तपाईँहरू एफिलिएट गर्न सक्नुहुन्छ। एफिलिएट त नेपालमा अब इम्पोसिबल जस्तै छ र विशेष तपाईँहरूले चाहिँ फ्रिलान्सर गर्न सक्नुहुन्छ। जस्तै कि अपवर्क भयो, फाइबर भयो, यस्तोहरूमा जानुहुन्छ। तर यस्तो त्यहाँ जानका लागि र त्यहाँ काम गर्नका लागि चाहिँ आज धेरै क्वालिफिकेसन भएको व्यक्तिहरू चाहिन्छ। यति साह्रो क्वालिफिकेसन चाहिन्छ कि त्यहाँनिर चाहिँ तपाईँको इङ्ग्लिस एकदमै राम्रो हुनु पऱ्यो। इङ्ग्लिस मात्रै राम्रो भएन, तपाईँसँग सिप हुनु पऱ्यो। सिप मात्रै नभएर तपाईँको कम्प्युटर सम्बन्धी जान्नु पऱ्यो, ग्राफिक डिजाइन जान्नु पऱ्यो, त्यहाँदेखि आर्टिकल लेख्नु जान्नु पऱ्यो, त्यहाँनिर डिजाइनिङ, फोटो डिजाइनिङ जान्नु पऱ्यो, लोगो डिजाइनिङ जान्नु पऱ्यो, तपाईँले वेबसाइट बनाउनु, एप्लिकेसन बनाउनु, भिडियो एडिटिङतिर हर एभ्रिथिङ तपाईँले त्यो जान्नुपर्छ। र त्यो जानेर मात्रै पुग्दैन, तपाईँले त्यहाँनिर आफ्नो प्रोफाइललाई बनाउनु जान्नुपर्छ। प्रोफाइललाई बनाएर त्यहाँनिर कम्प्लिट गरेपछि आफ्नो त्यहाँनिर स्टल राखेपछि त्यहाँनिर मानिसहरू आउँछ। मानिसहरू आफ्नो कामको चाहिँ धेरैभन्दा धेरै केही कामै नहुँदा मात्रै गर्ने जस्तो काम जस्तो लाग्छ मलाई। सुरुमा त आफूले एकदम आफ्नो कामको धेरैभन्दा धेरै थोरै पैसा लिएर काम गर्नुपर्ने हुन्छ र पछि बढ्दै गएपछि 1-2 वर्ष, लगभग 6-7 महिना, 1 वर्ष, 1.5 वर्षदेखि चाहिँ तपाईँले राम्रोसित इन्कम गर्न सक्नुहुन्छ र मन्थली रूपमा तपाईँले 60, 70, 80, 90, 2-3 लाख रुपियाँ कमाउन सक्नुहुन्छ फ्रिलान्सरबाट। तर अब जति पनि फ्रिलान्सर गर्न नसक्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँले चाहिँ साधारण सिम्पल काम गर्न गरेर चाहिँ अर्निङ गर्न चाहनुहुन्छ, अनलाइन बिजनेस विदाउट इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यही युट्युब च्यानलद्वारा जोडिनु होला र उहाँहरूलाई फ्युचरमा अबको केही वर्षमा, 2-4 वर्षमा चाहिँ तपाईँको राम्रो पोर्टफोलियो बनाउने म तपाईँसँग बाचा गर्दछु। र विशेष तपाईँले अबको 2-4 वर्षमा तपाईँको मसँग जति पनि जोडेर सुरुदेखि अहिलेसम्म आउनुभयो र अबको 2-4 वर्षसम्म जसले खट्नुहुन्छ उहाँको पोर्टफोलियो म तपाईँलाई अहिले भन्न चाहन्छु लगभग 20 देखि 25 लाख रुपियाँ तपाईँले आफ्नो पोर्टफोलियो बनाउनुहुन्छ र मन्थली रूपमा तपाईँले त्यसबाट 2.5 त भन्दिनँ, 1 लाख, मिनिमम 1 लाख रुपियाँ चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र 1 लाख रुपियाँ अर्निङ गर्न सक्नुहुन्छ। तर अहिले नै होइन, यसको लागि तपाईँले टाइम दिनुपर्छ। तपाईँको कसरी काम गर्ने भन्ने कुरा जानकारी लिनुपर्छ। र विशेष म यसमा चाहिँ तपाईँलाई भन्न चाहन्छु, यहाँनिर धेरै कुरा नगरौँ, पुरा भिडियो हेर्नु होला। र विशेष यहाँनिर तपाईँले यसमा जानुहोस्, वेबसाइटमा जानुहोस् र यसमा चाहिँ तपाईँले चाहिँ $1, $2 अर्निङ हुन्छ। त्यही अर्निङ चाहिँ फ्युचरमा गएर तपाईँको धेरै हुने हो क्या। तपाईँले अहिले साइटमा अरू काम पनि गर्नुहोस् र साइटमा यस्तो कामहरू तपाईँले गर्दै जानुहोस् र त्यसलाई कसरी इन्भेस्ट गर्ने, कसरी बिजनेस गर्ने भन्ने कुराहरू पनि तपाईँले यसबाट जान्न सक्नुहुनेछ फ्रेन्ड्स। र विशेष यहाँनिर क्रिएट एकाउन्टमा जानुहोस् र हातै हाम्रो यहाँनिर लगानी हुँदैन। हातै के भयो हुन्छ, यो स्क्याम भएर जान्छ र लगानी हुँदैन, हाम्रो लगानी डुब्दैन। लगानी गर्ने साइटहरू चाहिँ म तपाईँहरूलाई एकदम जेन्युइन साइटहरू दिनेछु, जसद्वारा चाहिँ तपाईँले लगानी राम्रोसित उकास्न सक्नुहुनेछ। कतिपय त रिस्क पनि हुन्छ, तर रिस्कलाई एकदम मिनिमाइज गर्ने कामहरू तपाईँ यसको माझमा प्रस्तुत गर्नेछु सकेसम्म। र विशेष यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ क्रिएट एकाउन्टमा जब गर्नुभयो भने यहाँनिर इन्टरनेटमा इमेल गर्नुपर्नेछ अनि क्रिएट पासवर्ड। यहाँ क्रिएट पासवर्ड गरिसकेपछि तपाईँले यहाँनिर टर्म्स एन्ड कन्डिसनमा यहाँनिर ओके गरेपछि तपाईँ कन्टिन्यू गर्न सक्नुहुन्छ। म यहाँनिर इमेल हाल्नेछु र म अगाडि बढ्नेछु, तपाईँले पनि त्यसो गर्नुहोला। यसरी तपाईँले यहाँ हालेर स्ट्रङ पासवर्ड तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। यहाँनिर एउटा ठुलो क्यापिटल स्मल लेटर अनि कुनै पनि सङ्केतहरू @#_, यस्तोहरू हालेर अनि त्यहाँदेखि नम्बर्सहरू हालेर तपाईँले यहाँनिर एड क्यारेक्टरको तपाईँले गर्नु सक्नुहुन्छ। र त्यसरी तपाईँले यहाँनिर कन्टिन्युटी गर्न सक्नुहुन्छ। दुईवटा टर्म्स एन्ड कन्डिसनमा यसरी ओके गरेर यहाँनिर तपाईँले कन्टिन्युटी गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले सेभ गर्न सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नो मोबाइल नम्बर एड गर्न सक्नुहुन्छ, मोबाइल नम्बर राख्नु होला भेरिफाईको लागि। र यहाँ मैले फोन नम्बर लगाइसकेको छु र हेरेर जोइन नाउ म यहाँ क्लिक गर्नेछु। यहाँ वेट गर्नु होला। यहाँनिर भनेको छ योर डेमो एन्ड रियल एकाउन्ट ह्याभ बीन क्रिएटेड भनेको छ। यहाँनिर
फन्ड क्रिएट अनि स्टार्ट ट्रेडिङ भनेको छ। यहाँनिर तपाईँले फन्ड क्रिएट गर्न सक्नुहुनेछ र अगाडि गएर तपाईँले साइनअप गरेर यसमा यो ट्रेडिङ एकाउन्ट हो स्पेसली, तपाईँले यसमा ट्रेडिङ गर्नु पर्दैन, तर तपाईँले यसमा माइनिङ गर्न सक्नुहुनेछ। युएसडिटी माइनिङ गर्न सक्नुहुनेछ फोनमै। तपाईँको घरमा 2-4वटा फोन छ भने लगभग 10वटा फोन छ भने त डेली रूपमा तपाईँले लगभग $5 अर्निङ गर्न सक्नुहुन्छ। यसलाई यहाँनिर यो डिपोजिट छ, डिपोजिट नगर्नुहोस्। ट्राई टु न्यू बिटकोइन कोल्ड माइनर मोबाइल फोन एन्ड अर्न क्याप्टो भनेर भनेको छ। यो हेर्नु सक्नुहुन्छ यहाँनिर कति % अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर एप्लिकेसन पनि तपाईँले ओपन गर्न सक्नुहुन्छ। स्टेटम जिएम यहाँनिर लिमिटेड इन फ्री गुगल प्लेबाट यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर स्टार्टेडमा तपाईँले क्लिक गर्नु होला अनि त्यहाँनिर यहाँ अगाडि बढ्न सक्नुहुन्छ। फ्रेन्ड्स एकचोटि वेट। यहाँ गइसकेपछि तल यहाँ तपाईँले एक्सचेन्जमा जान सक्नुहुन्छ। वालेट भनेको चाहिँ तपाईँको यही वालेट, यसमै वालेट क्रिएट गर्न सक्नुहुन्छ। त्यो पछि अर्कोचोटि म तपाईँलाई बताउने छु। पहिला चाहिँ माइनिङ सिक्नुहोस् अनि $10 भइसकेपछि तपाईँले विथड्र गर्न सक्नुहुन्छ। तपाईँकोसँग 10वटा मोबाइल आफ्नो परिवारमा 2-2वटा मोबाइल 5जनाको छ भने 10वटा तपाईँ गर्न सक्नुहुन्छ। 4 घन्टामा तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर जानुहोस्, यहाँ मोडमा थिच्नुहोस्। यहाँ क्लिकमा थिचिसकेपछि यहाँनिर क्रिप्टो माइनर भनेको छ। यहाँनिर फ्री बिटकोइन भनेर भनेको छ। यहाँ क्लिक गर्नु होला अनि वेट गर्नुहोस्। यहाँ अब यहाँनिर तपाईँले यसरी एक्टिभ गर्न सक्नुहुन्छ। यहाँ एक्टिभ क्लिक गरेर लगभग तपाईँले 4 घन्टामा आइकन तपाईँले यहाँनिर एक्टिभ गर्नुपर्छ। एक्टिभ फोर्सर्समा यहाँनिर तपाईँले यहाँनिर 10 USDT भइसकेको छ होइन। यहाँनिर यसरी माइनिङ गर्न सक्नुहुन्छ। यहाँनिर 4 घन्टामा आउँदै तपाईँले यहाँनिर यसरी यहाँनिर तपाईँले गर्नुहोस् र BTC तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ के कसरी हुन्छ। तपाईँले डेली रूपमा 0.50 USDT भनेको लगभग नेपाली 60 रुपियाँ हुन जान्छ, 50-60 रुपियाँ हुन जान्छ। अनि तपाईँले एक हप्तामा $3.48 र मन्थली रूपमा 14, यो चाहिँ घटबड भइरहन्छ। बिटकोइनको दाम बढ्यो भने तपाईँले यो धेर पनि हुनसक्छ, 15-20 पनि हुनसक्छ। फ्रेन्ड्स मैले लगभग 2-3 घन्टा वेट गरेर हेरेँ यहाँ कति BTC चाहिँ अर्निङ हुँदो रहेछ भनेर। यहाँनिर 164 छ। लगभग मैले 2-2.5 घन्टा भयो यसलाई गरेको। अब लगभग 4 घन्टा 10 मिनट लगभग 4बाट हुन आँटेको छ। लगभग 10 मिनट पछाडि म फेरि यहाँनिर एक्टिभ गर्नुपर्ने हुन्छ। हेर्नुहोस् मेरो अहिले 0.008 USDT मसँग माइनिङ भइसकेको छ। एकदमै राम्रो रहेको छ। यसले तपाईँलाई फ्युचरमा राम्रो इन्कम सोर्स दिन्छ र म अन्य बारेमा अझै अर्निङ गर्ने सोर्सको बारेमा बताउँछु। यहाँनिर तपाईँले यता ब्याकमा यहाँ क्लिक गर्नुहोस्। यहाँ ब्याकमा क्लिक गरिसकेपछि तपाईँले यसमा थिच्नु भने त डेमो एकाउन्टमा ट्रेडिङ गर्न सिक्नुहुनेछ। तपाईँ कसरी ट्रेडिङ गर्ने भन्नेमा त्यहाँ तपाईँले लिमिट त्यो प्राइस पैसा पाउनुहुनेछ र त्यसमा ट्रेडिङ गर्न सक्नुहुन्छ। त्यसको लागि अहिले लामो भिडियो भइसक्यो, म पछि बताउने छु। कमेन्ट गर्नुभयो भने र विशेष यहाँ रेफरले छ। यो रेफरमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ तपाईँले रेफर लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। वेट अनि यहाँनिर इस कपी यो साथीहरूलाई तपाईँले दिनुहोला। तपाईँको साथीहरूलाई म यसको लिङ्क डिस्क्रिप्सन दिन्छु, त्यहाँबाट तपाईँले जान सक्नुहुन्छ। यो रेफर लिङ्कबाट 15% तपाईँले इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। र हाम्रो मेम्बरसिप भएर काम गर्न चाहनुहुने सम्पूर्ण महानुभावलाई त्यही नै हो। तपाईँहरूले फ्युचरमा राम्रो पोर्टफोलियो तपाईँले निर्माण गर्न सक्नुहुनेछ। र यहाँ सेक्युरिटिजमा जानु पर्ने, यहाँ सेक्युरिटिजमा चाहिँ तपाईँले सेक्युरिटिज इनेबल गर्नुपर्ने हुन्छ। त्यो सेक्युरिटिज इनेबल गर्यो भने चाहिँ तपाईँको यो एकाउन्ट हतपत नबिग्रिने हुन्छ। यहाँनिर SMS सेक्युरिटी यहाँनिर अनलक गर्छु म। अन्त तलको गुगल अथेन्टिकेसन भेरिफिकेसन पनि तपाईँले गर्नुभयो भने राम्रो हो। तपाईँको त्यो छ भने गुगल अथेन्टिकेसन भन्ने एउटा एप्लिकेसन पाउँछ, त्यसमा गएर गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले लग कसरी गर्ने, पिनकोड कसरी राख्ने भन्ने कुरा तपाईँले त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि म पछि गएर तपाईँलाई भन्नेछु, सिकाउनेछु कसरी। सम्पूर्णमा एउटै हुन्छ मेथड, एउटा तपाईँले जान्नुभयो भने भइहाल्छ। म यहाँनिर भेरिफाई गर्छु, सेन्ड कोड भनेर यहाँनिर म गर्छु। यहाँनिर तपाईँले आएको कोड तपाईँले हाल्न सक्नुहुन्छ। आइसकेको छ, हेर्न सक्नुहुन्छ। 516808 516808 516808 सबमिट। अनि तपाईँले अब यसलाई इनेबल गरिसक्नु भएको छ। यसरी तपाईँले इनेबल गर्न सक्नुहुन्छ। त म SMS-लाई हटाइसकेको छु। यहाँनिर अब गुगल अथेन्टिकेसन पनि तपाईँले लाउन चाहनु भने लाउन चाहन्छ, म पछि लाउँछु। त्यो कुरा म तपाईँलाई पछि बनाउँछु, किनभने अहिले भिडियो लामो भइसकेको छ, तपाईँलाई पनि बोरिङ भयो होला। त्यो कुरा म तपाईँलाई पछि बताउनेछु। यो चाहिँ SMS तपाईँले यो 2 factor भेरिफिकेसन भन्छ, त्यो तपाईँले गरिसक्नु भएको छ। र अब यसलाई गुगल अथेन्टिकेसन चाहिँ त्यो म एप्लिकेसन पनि देखाएको छु।
एप्लिकेसन चाहिँ यस्तो हुन्छ। यो तपाईँले एप्लिकेसन यो डाउनलोड गर्न सक्नुहुन्छ। यो अथेन्टिकेसन भनेर यहाँनिर चाहिँ यसलाई खोल्नुभयो भने यहाँनिर तपाईँले यस्तो प्रकारको देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो यो सुरुमा स्टार्ट गर्ने तरिका अर्कै हुन्छ। यहाँनिर तपाईँले प्लस गरेर त्यो एउटा कोड पाइन्छ। त्यो कोडलाई या त क्युआर कोड तपाईँले अर्को मोबाइलबाट क्युआर स्क्यान गर्न सक्नुहुन्छ, या त यो कोड यहाँनिर थिच्नु भने यहाँनिर कोड नाम तपाईँको के कुनको यहाँनिर अथेन्टिकेसन गर्नुभएको छ त्यसको नाम हाल्नुहोस्। अहिले हामीले के को गरेको छौँ त्यसकै हाल्नुहोस्। त्यसले गर्नुपर्छ। यहाँनिर जुनसुकैको जेको जुन साइटको जुन कुराको इमेलको भने इमेलको सम्पूर्ण कुरा यहाँ लेख्न सक्नुहुन्छ। अनि त्यसको कि यहाँ राख्न सक्नुहुन्छ अनि एड गर्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँको यहाँनिर कति सेकेन्ड भयो यो फेरि चेन्ज भएकै गर्छ क्या। यो चाहिँ एउटा सेक्युरिटी हो। यही हाल्यो भने अर्कोचोटि हुँदैन, अनलक हुँदैन। यहाँनिर जतिचोटि हुन्छ मेरो यहाँनिर त्यो 3टाको गरेको छु। प्रोबिटको छ, बिटम्याक्सको छ, बिटकोइनिक्सको छ अनि बिटहम्सको छ। मैले तिनीहरूलाई भेरिफिकेसन गरेको छु। पछि यो एप्लिकेसन बाइचान्स हराइगयो भने चाहिँ तपाईँले इनेबल अहिले गरिराख्नुहुन्छ। पछि हराइगयो भने चाहिँ बाइचान्स तपाईँले समस्या हुन्छ। तर त्यो कारणले यसलाई इनेबल नहराउनुहोस् भनेर तपाईँले भन्न चाहन्छु। फोनहरू एकदम केयरफुल्ली राख्नु होला भन्न चाहन्छु। यस्तो छ। म यसलाई अब फेरि यहाँनिर अगाडि तपाईँलाई म देखाउँछु। यति नै हो, खास त्यस्तो केही छैन। तपाईँले त्यहाँनिर यसरी राम्रोसित अर्निङ गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो एउटा अर्निङ गर्ने राम्रो मेथड रहेको छ भन्दै एक्टिभ गर्न भन्छ 4 घन्टा पछाडि एक्टिभ गर्नको लागि मसँग 6 मिनट मात्रै छ बाँकी। म वेट गरिहाल्छु। म 6 मिनट पछि तपाईँलाई म गरेर देखाउँछु। एकछिन वेट। हेर्नुहोस् फ्रेन्ड्स, यहाँ एक्टिभ आइसकेको छ 4 आवर्स अगाडि। म एक्टिभ गर्नेछु। अब फेरि यहाँनिर चालु भइसकेको छ। यसरी गर्ने। तपाईँले एक्टिभ कसरी गर्ने भनेर यसरी 4-4 घन्टा कसरी थाहा पाउने भन्दा तपाईँले अलार्म पनि राख्न सक्नुहुनेछ। तपाईँले अलार्म 4-4 घन्टाको अलार्म राख्नुहोस् अनि गएर फेरि अलार्म राख्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँले राम्रोसित इन्कम गर्न सक्नुहुन्छ। यहाँ लगभग 4-5वटै मात्रै फोन राख्नुभयो भने डेली रूपमा तपाईँले $1-2 अर्निङ गर्न सक्छ। त्यो भनेको धेरै राम्रो फ्रीको एकदम राम्रो इन्कम हो भन्न चाहन्छु। र त्यसबाट तपाईँले फेरि कसरी इन्भेस्ट गरेर कसरी ट्रेडिङ गरेर अर्निङ गर्ने अन्य धेरै भन्ने कुरा पनि जानकारी लिन सक्नुहुनेछ। म आगामी दिन त्यसको र विथड्र कसरी गर्ने भन्ने कुरा पनि तपाईँलाई म जानकारी दिनेछु भन्दै आजको भिडियो यहाँ राख्न चाहन्छु। थ्याङ्क यू भेरी मच फुल भिडियो हेरिदिनुभएको लागि। र लाइक एन्ड सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यहाँ 10 USDT भएपछि म तपाईँलाई विथड्र गरेर देखाउनेछु। थ्याङ्क यू भेरी मच गाइज।